सबस्त एंटरटेनमेंट। सबैलाई नमस्ते, फेरि पनि मेरो फेसबुक लाइभमा स्वागत गर्दछु तपाईँहरूलाई। गीता शर्मा हाई, तपेन्द्र सिंह ठकुरी हाई। ओके, अनि ओके, पहिला हामी जोड्यौँ है, अलिक धेरै हौँ हामी। अनि आज चाहिँ स्पेसली म आज लाइभ आउनु कारण पनि भन्छु, र आज 4:15 बजे चाहिँ आटो पिठो खाइन्छ माया प्रेम लाइन्छ गीत आउँदैछ, त्यसको बारेमा पनि भनिन्छु म। ओके, मानबहादुर सिक्देल हेलो, ईश्वर थापा मगर्जी हेलो हेलो नमस्ते, रोजिना किमरे हेलो नमस्ते हाई। देवी हेलो, ममता कुरुम्ब्याङ हेलो नमस्ते। फाइभ हन्ड्रेड पुग्नै लाग्यो हामी, अब 1000 भनेपछि म सुरु गर्छु मेरो हाम्रो कुरा चाहिँ आजको म लाइभ आउनु कारण चाहिँ। लभ यु पलजी भन्नुभएको छ, सारा निवा खत्रीजीले थ्याङ्क यू सो मच। नास्ता भयो दादा, अरे गीता शर्माले नास्ता भयो हुँदैछ। पेमा गुरुङ दर्शन रे दर्शन पेमा, कुन्टा घिमिरे बेस्ट विसेस पल भाइ रे थ्याङ्क यू सो मच। रोजिना घिमिरे यु आर द बेस्ट एक्टर दा थ्याङ्क यू सो मच। सुकुमाया पुन मगर हेलो नमस्ते दाई रे थ्याङ्क यू, बेस्ट विसेस भन्नुभएको छ थ्याङ्क यू। सुकुमाया मौसम सापकोटा हेलो दा सन्चै छु मौसम। हेलो सर, लभ फ्रम दमक रे, दमकबाट कर्मिला कुमारले मेसेज गर्नुभएको छ। सञ्जीव मोक्तान तामाङ हेलो किङ पल दा, लट्स अफ लभ फ्रम झापा, अलवेज माई फेभरेट एक्टर रे थ्याङ्क यू सो मच। थ्याङ्क यू सञ्जीव भाइ, थ्याङ्क यू सो मच। स्नेहा शर्मा हेलो दाई सन्चै हुनुहुन्छ, अनि बेस्ट विसेस है फर न्यू सङ रे थ्याङ्क यू सो मच। लभ यु पलजी थ्याङ्क यू, लट्स अफ लभ एन्ड विसेस थ्याङ्क यू। हाई पलजी हाउ आर यु, मी फ्रम पोखरा रे सुषमा पौडेलजीले थ्याङ्क यू सो मच। पोखरा कस्तो छ, कतिको गर्मी छ, पानी कतिको पर्दैछ। हेलो लट्स अफ लभ फ्रम दार्जिलिङ सङ्गीता ठकुरी थ्याङ्क यू सो मच सङ्गीता थ्याङ्क यू। नमस्ते दादा भाइ, गुड मर्निङ रे माया तामाङ, दादा भाइ भन्नुभएको छ, दिदी बहिनी नमस्ते, गुड मर्निङ थ्याङ्क यू। लभ फ्रम आसाम एलेक्स दाहाल थ्याङ्क यू। लट्स अफ लभ फ्रम बुटवाल मुना टी मगर थ्याङ्क यू। बालकृष्ण साई नाइस सङ बेस्ट अफ लक था थ्याङ्क यू रे, लभ यु दा थ्याङ्क यू। हेलो नमस्ते पल भाइ फ्रम पोखरा, शिशु पौडेल थ्याङ्क यू। हेलो हृदय हिरेन्द्र रोकाया, मे आई कम इन मिस्टर ह्यान्डसम, आई कम इन मिस्टर ह्यान्डसम स्योर प्लिज कम। तपेन्द्र सिंह ठकुरी बेस्ट विशेष थ्याङ्क यू। एम जिरेल हेलो दाई रे, हेलो एम भाइ के छ हालखबर, कता हुनुहुन्छ। ओके 700 पुग्नै लाग्यो हामी हो। ओके म भनिहाल्छु, म चाहिँ हाँस्या 700 पुगेँ ल। ओके र सबैलाई फेरि पनि नमस्ते, मेरो पेजमा मेरो फेसबुक पेजमा चाहिँ फेसबुक लाइभमा चाहिँ स्वागत गर्न चाहन्छु तपाईँहरूलाई। म आज लाइभ आउनुको कारण के छ भनेपछि, मैले भर्खर पोस्ट पनि गरेको छु मेरो पोस्टरहरू होइन, स्टोरी पनि छ। आटो पिठो खाइन्छ माया प्रेम लाइन्छ भन्ने गीत चाहिँ आउँदैछ 4:15 बजे, अब 4:15 बजे, सो प्लिज हेरिदिनु होला भन्न चाहन्छु। हुन्छ नि यो एकदमै टिपिकल लोक शैलीमा हुन्छ नि, एउटा चाहिँ नेपाली गीत सङ्गीत चाहिँ दीपक शर्माजीले सङ्गीत भरिदिनु भएको छ, अनि त्यो ओडहरू चाहिँ टिपिकल छ कि, हुन्छ नि आटो पिठो खाइन्छ माया प्रेम लाइन्छ अनि अब आफ्नै परिवारलाई स्वर्ग बनाइन्छ, एकदम मिठो शब्दहरू छ, सङ्गीत पनि मिठो छ यसमा। अनि यसको यो गीतको बारे बोल्नुपर्दा चाहिँ भन्नुपर्दा स्वर दिनुभएको छ हाम्रो एकदमै अहिलेको चर्चित सिङ्गर हुनुहुन्छ निशान घिमिरे, निशान घिमिरेजीले चाहिँ स्वर दिनुभएको छ। अनि फिमेल सिङ्गर हुनुहुन्छ सोनिका लामा,
त्यसपछि यो गीतको म्युजिक, यो गीतमा चाहिँ सङ्गीत दिनुभएको छ चर्चित सङ्गीतकार दीपक शर्मा सरले। त्यसपछि यो भिडियोको डाइरेक्सन गर्नुभएको छ, डिरेक्सन गर्नुभएको छ हाम्रो टेकेन्द्र सहताले, अनि कोरियोग्राफी पार्ट चाहिँ गम्भीर विष्ट एन्ड टिमले, उहाँको टिमले, गम्भीर विष्ट सरले गर्नुभएको छ। अनि यसको छायाङ्कन चाहिँ खिचेको चाहिँ हाम्रो राम केसी दाई हुनुहुन्छ, उहाँले खिच्नु भएको छ यो भिडियोलाई। सो सबैको मेहनत छ, राम्रो गीत बनाएको छ होइन, भिडियो पनि राम्रो भएको छ। अब 4:15 बजे आइहाल्छ तपाईँको युट्युबमा, नजिकको फोनमा आइहाल्छ। ओके, हाई पलजी, हाउ आर यु? ओबी रायमाजी, आइ एम गुड, विवश अधिकारी, बेस्ट अफ लक, थ्याङ्क यू। एकदमै खुसी छौँ दादा हामीहरू, ए काजल, काजल काजल, थ्याङ्क यू काजल। 4:15 बजे आउँछ है, एकदमै सेयर गर्नु होला आफ्नो साथीहरूलाई, पठाइदिनु होला, आफूले हेर्नु होला, मन पऱ्यो भने फेरि पनि हेर्नुहोस्, फेरि सेयर गर्नुहोस् है। जित थापा, हेलो दादा नमस्ते, चस्मामा साह्रै ह्यान्डसम देखिनु भएको छ, सुपर हिरो, साह्रै राम्रो गीत, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। निक्की साई, दादा हाई रे, हाई निक्की, हेलो। निर्मल राई, जीवन लम्साल, जोनी पर्सा, सुकुमाया पुन मगर, जेनिसा तामाङ राई, सुन्टु अष्टमन बजासार्या, विनोद कोई राईलाई, सबैलाई नमस्ते, थ्याङ्क यू। दिवा साही, थ्याङ्क यू। धनमाया थापा, नाथ योगी, विमल अधिकारी उपाध्याय, कङ्ग्रेट्स भन्नुभएको छ, थ्याङ्क यू सो मच विमलजी, थ्याङ्क यू। नामी क्रिस्चियन श्रेष्ठ, निशान भट्टराईको हो दादा, हो निशान भट्टराईजीको आवाज छ, तपाईँलाई एकदम मनपर्छ, म चाहिँ स्योर छु यसमा चाहिँ। अनि त्यसपछि लर्ड्स अफ लभ ह्यान्डसम भन्नुभएको छ, अनुसा मदेन लङ्वा, थ्याङ्क यू। चक्र साई, थ्याङ्क यू। सरस्वती गल्याङ राणा, लर्ड्स अफ लभ फ्रम दिल्ली इन्डिया, बेस्ट अफ लक फर न्यु सङ रे, यो न्यु सङ, थ्याङ्क यू सो मच सरस्वतीजी, थ्याङ्क यू। दिल्ली, न्यू दिल्लीमा हुनुहुन्छ, हाम्रो केयर गर्नु होला, हिजो धेरै कल गरेँ रे मौसम चापुटाले, कल गर्नुभएको रहेछ, मैले थाहा पाएन। राजु सेन्चुरी, कङ्ग्रेट्स, बेस्ट विसेस टु न्यू कन्टेन्ट, धेरै माया है रे, थ्याङ्क यू राजु ब्रो। जीवन पाखरिन, हेलो दादा हाउ आर यु, आर माई बेस्ट एक्टर, लभ यु दादा, अनि थ्याङ्क यू सो मच। निशान भट्टराई होला नि तपाईँले घिमिरे, ए सरी सर, निशान घिमिरे भने मैले ता सरी, निशान भट्टराई, निशान घिमिरे भने मैले, एक्सट्रिमली सरी है त्यसको लागि। निशान भट्टराई हुनुहुन्छ, निशान भट्टराई, निशान भट्टराईजी हुनुहुन्छ, निशान भट्टराई भने जस्तो लाग्छ मलाई, कहिले काहीँ टङ स्लिप हुन्छ। निशान भट्टराईजी हुनुहुन्छ मेल सिङ्गरमा, सोनिका लामा हुनुहुन्छ फिमेल सिङ्गरमा, सङ्गीत रहेको छ दीपक शर्माको। हेलो दादा फ्रम बेङ्गलुरु कर्नाटका, बेङ्गलुरुबाट चाहिँ आदित्य बुढा काजीले, गर्मी होला है त्यहाँ, अब त्यहाँ चाहिँ गर्मी छ अरे बेङ्गलुरुमा, सो आफ्नो केयर गर्नु होला, हुन्छ नि पानी धेरै पिउनु होला, आफ्नो हेल्थको ख्याल राख्नु होला है। आज त मेरो रिप्लाई नै दिनु भएन त, आएन त अरे, ईश्वर दिइहाली दिए त। एमजिरियल दाइ, टाइम भयो भने कल रिसिभ गर्नु न है रे, हस हस हस। दादा धेरै धेरै शुभकामना काजलले, थ्याङ्क यू काजल, थ्याङ्क यू सो मच। सुरेश टोलाङ्गे, हेलो सुरेशजी। प्रभा थापा, हाई, स्टे सेफ रे, थ्याङ्क यू, यु टु। अनिल कार्की, हेलो दाई, आई लभ यु, मेनी मोर, थ्याङ्क यू सो मच, मेनी मोर, थ्याङ्क यू। शुभेक्षा बस्नेत, हेलो दादा, हाई। ओके, फेरि पनि भन्न चाहन्छु, म आज लाइभ आउनु कारण चाहिँ आजको 4:15 बजे चाहिँ, अब 4:15 बजे आठो पिठो खाइन्छ भनेर रिलिज हुँदैछ। रिलिज चाहिँ कुन च्यानलदेखि हुँदैछ भनेपछि युट्युब च्यानलमा जानुहोस्, लाइम लाइट भन्ने छ, एलआइएमई एलआइजिएसटी, लाइम लाइट युट्युब च्यानल छ, लाइम लाइटमा गएर सर्च गर्नुहोस्, नभए युट्युबमा गएर आटो पिठो खाइन्छ, आटो पिठो मात्रै, बाई पल्सा या अलिजा गौतम जे लेख्दा पनि हुन्छ, अनि निशान भट्टराई जे लेख्दा पनि हुन्छ, सब सर्च गर्नुहोस् आइहाल्छ। र यसमा मेरो फिमेल एक्टर हुनुहुन्छ, मलाई को एक्टर हुनुहुन्छ मेरो गीतको, अलिजा गौतम, एकदमै राम्रो काम गर्नुभएको छ उहाँले पनि, र सायद हामी दुईजनाको केमिस्ट्री पनि तपाईँलाई मनपर्छ। भिडियो एकदम राम्रो भएको छ, भर्खरै मैले बिहान मात्रै हेरेको थिएँ, एकदम राम्रो बनाएर छ, अनि यसको लागि टेकेन्द्र शाह डिरेक्टरलाई थ्याङ्क यू।
त्यस सँगसँगै कोरियोग्राफर मिस्टर गम्भीर विष्ट अनि सुबोल थापालाई पनि थ्याङ्क यू मलाई नसर्नु भएकोमा. अनि ओके हेलो स्टे सेफ स्टे होम दादा अनुपमा सुनुवार हस् थ्याङ्क यू. ओके हजुरको सबै भिडियो राम्रो लाग्छ बेस्ट ब्लग पल्जी थ्याङ्क यू. अनुसा मदेन लाङ्वा थ्याङ्क यू अनुसाजी थ्याङ्क यू सो मच सपोर्ट गरिराख्नु भएको छ थ्याङ्क यू यसको लागि. दिपक सुनवारजी पल्जी बेस्ट ब्लग यु आर अलवेज सुपर हिरो थ्याङ्क यू दिपक सर थ्याङ्क यू सो मच. दिलोचन श्रेष्ठ आई एम वाचिङ फ्रम सिमला वाओ सिमला म चाहिँ आउनु पाएको छैन मनाली चाहिँ आएँ म सिमला चाहिँ आउनु पाएको छैन एक दिन आउँछु म है. दाङ कहिले आउने दाङ दादा रूपेश मगर रूपेश महर दाङ चाहिँ अस्ति अन्धवे परेको थियो कालीकोट जाँदाखेरि तर बस्नु पाएन के हेर्नु होइन अब आउँछु म पछि आउँछु अब यो पेन्डेमिक यो अलिकति कोभिड 19 को प्रब्लम सल्भ होस् त्यसपछि आउँछु नि म. हे म्यान एप्रिसिएटेड फर योर अल गुड एन्ड हार्ड वर्क एट सबले रणजी थ्याङ्क यू सो मच रणजी थ्याङ्क यू. You are doing great work for needy people, good human being, all the best for you every step. Anshu Jawar Chan, Anshu. Thank you so much, Anshu ji, thank you so much. TikTok banaunu hai dada re Kajal le. Has TikTok ma pani banaunchu tapai pani banaunu la hai sabai le banaunu hola maile ekchin ma post garchu aile. Aba aba ko 15 minute pachi post gardai chu main video chai TikTok ma. त्यसमा चाहिँ बनाउनु है जति सक्दो धेरै बनाउनु होला म पनि बनाउनेछु. हजुरको सबै भिडियो धेरै राम्रो छ जति हेरे नगाउनु नगाउने अरे समिना श्रेष्ठले थ्याङ्क यू सो मच कति राम्रो कति स्विट अलवेज बेस्ट हिरो दादा अशोक बसियाल थ्याङ्क यू. हेलो दादा दर्शन थ्याङ्क यू. हेलो बेस्ट विशेष पल्दाई फर आटो पिठो सकेसम्म छिट्टै ट्रेनिङमा ल्याउन प्रयास गर्नेछौँ दाजु रे थ्याङ्क यू ईश्वर दियालीजी थ्याङ्क यू भाइ थ्याङ्क यू. र फेरि पनि म थ्याङ्क यू भन्न चाहन्छु मेरो सबै वेल विसर्सलाई होइन पल्सा फ्यान क्लबको सम्पूर्ण मेम्बरलाई पल्सा ग्रुपको होल मेम्बरलाई अनि हुन्छ नि अब म सधैँ भन्ने गर्छु एउटा ग्रुप छ दुईवटा ग्रुप छ त्यसमा एउटामा 1,00,000 अर्कोमा चाहिँ 95,000 को ग्रुप छ ग्रुप मेम्बरहरू हुनुहुन्छ त्यसपछि अरू फ्यान क्लबहरू छ फ्यान पेजहरू छ सबै सम्पूर्ण मेरो पल्साको सम्पूर्ण फ्यान पेजहरूलाई र एडमिनहरू र मेम्बरहरूलाई सम्पूर्णलाई थ्याङ्क यू सपोर्ट गरिदिएकोमा एकदम धेरै सपोर्ट पाएको छु त्यहाँदेखि मैले पनि थाहा नपाएको फोटोहरू त्यहाँ मैले देखिरहन्छु कहिले काहीँ मै बिर्सिरहन्छु र तपाईँहरूले मलाई सम्झाउनुहुन्छ यसको लागि थ्याङ्क यू. हि कहिलेकाहीँ टङ स्लिप हुन्छ दाई बेस्ट विसेस फर दिस प्रोजेक्ट लट्स अफ लभ रे राजकुमार राईले त्यही त भने निशान घिमिरेजी भन्नु एकजना चाहिँ यस्तो हुन्छ कि निशान भट्टराई त हाम्रो सिङ्गर भइहाल्नु भयो तर हाम्रो पुरानो साथी दाई पनि हुनुहुन्छ एकजना निशान घिमिरे उहाँ चाहिँ डिरेक्टर हुनुहुन्छ अनि एडिटर पनि हुनुहुन्छ र निशान घिमिरे दाईसँग चाहिँ धेरै म सङ्गत गरेको थिएँ पहिला अहिले पनि हामी बोल्छौँ राम्रो साथी हो हामी दाई साथी राम्रो डिरेक्टर हुनुहुन्छ उहाँ र निशान घिमिरे भन्दा भन्दै निशान भट्टराईलाई निशान घिमिरे भन्न पुगेछु मैले अघि चाहिँ निशान भट्टराई हुनुहुन्छ नेपाल आइडल साल निशान भट्टराई सायद उहाँ फर्स्ट रनर हुनुभएको थियो होइन नेपाल आइडलको. लर्ड्स अफ लभ फ्रम काठमाडौँ कञ्चन थापा ओके र यति भन्दै आजलाई चाहिँ म बिदा माग्छु अब तपाईँहरूसँग सो प्लिज अब 4:15 बजे चाहिँ 4:15 बजे गीत आउँदैछ भिडियो आउँदैछ युट्युबमा युट्युबको च्यानलको नेम चाहिँ लाइम लाइट च्यानल छ त्यसलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइम लाइट च्यानलमा गएर सर्च गर्नुहोस् नभए युट्युबमा गएर सर्चमा गएर आटो पिठो सर्च गरे हुन्छ है 4:15 ओके यति भन्दै होला दुई शब्द यहीँ टुङ्ग्याउँछु. सबिना श्रेष्ठ थ्याङ्क यू सो मच दा कमेन्ट पढ्नु भएकोमा आइ एम भेरी भेरी ह्याप्पी लट्स अफ लभ अल द बेस्ट थ्याङ्क यू सो मच सबिना श्रेष्ठ. सुभाष हेलो दाई दर्शन नमस्ते हाउ आर यु आइ एम गुड. कृष्ण राणा राज तामाङ रोजी थापा प्रेरणा पुवर खड्का रोयल बिरेन साई ठकुरी
वेटिङमा उयो छु हौ पल्जी हस् थ्याङ्क यू जीवन केसी लाइमलाइट ओके दारे लाइमलाइट युट्युबमा है जीवन मलेसियामा हुनुहुन्छ जीवनजी है जीवन केसी के छ सन्चै हुनुहुन्छ जीवन जीवन विनिता धिताल यु आर बेस्ट दादा ह्युज रेस्पेक्ट फर यु दादा थ्याङ्क यू विनिता गीता शर्मा ओके हस् है शुभेच्छा बस्नेत लभ यु दादा थ्याङ्क यू हाई सोनु मल्ल ओके हाई आई एम रिया साई सिंह 7 years old आई एम फ्रम इन्डिया आई एम युर बिगेस्ट फ्यान प्लिज रिप्लाई माई मेसेज रे हाई सोनु थ्याङ्क यू सो मच फर यु लभ एन्ड सपोर्ट थ्याङ्क यू प्लिज वाच माई भिडियो ओके सोनु मल्लजी ओके थ्याङ्क यू सुकुमाय पुन उदास बिन्दास नाम त बेस्ट अफ लक फ्रम मुम्बई इन्डिया अरे उदास बिन्दास नाम सही छ है तपाईँको ओके सर म नाम लिन्छु तपाईँ अनि म बाई गर्छु है तपाईँहरूसँग प्रेरणा पुवर खड्का अनि गुरुङ प्रधान अविनाश खतिवडा शान्ता तामाङ कञ्चन पुरी छेत्री विशाल गुरुङ अजय विश्वकर्मा जेकेटी जीवन केसी एकदम ठिक छ त अरे ओके मौसम सापकोटा विद्या गौतम अरुष थापा विमला कुँवर खगेन्द्र मसरङ्गी रोजिना घिमिरे राजीव रोखा कोकुल रेग्मी गाजल काजल तारा केरुङ बिबी आचार्यु इसिता शर्मा नवराज श्री नमस्ते पलजी तपाईँले गर्नुभएको कामको जति तारिफ भए पनि कम हुन्छ अरे थ्याङ्क यू कृष्ण धामी पल्दा गुड इभिनिङ मे बेस्ट माई बेस्ट एक्टर मोडल मेरो घर दार्चुला पश्चिममा अहिले इन्डिया गोवामाबाट लाइभ हेर्दैछु रे ओके गोवामा हुनुहुन्छ म पनि एकचोटि गोवा आएको थिएँ एकदम रमाइलो छ गोवा र दार्चुला तपाईँको ठाउँ घर रहेछ ओके हेलो दार्चुला हेलो गोवा हाई हस् यति भन्दै म चाहिँ आज हुन्छ नि बाई गर्नुपर्छ थ्याङ्क यू सो मच मसँग अहिले तपाईँहरू भइदिनु भयो र मसँगसँगै तपाईँहरूले लाइभ हेरिदिनु भयो यसको लागि थ्याङ्क यू अहिलेसम्म लाइभ हेर्नुभएकोमा सबैलाई थ्याङ्क यू सो मच हस् बाई आटो पिठो खाइन्छ 4:15 रिलिज हुँदैछ र यसमा फेरि भन्छु म निशान भट्टराईको स्वर छ सोनिका लामाको स्वर छ अनि त्यसपछि मलाई साथ दिनुभएको छ को एक्टर मेरो हुनुहुन्छ अलिजा गौतम अनि गम्भीर विष्ट र सुबल गो थापाले कोरियोग्राफी गर्नुभएको छ अनि टेकेन्द्र शाह दादाले चाहिँ डिरेक्सन गरिसकेको छ अनि हाम्रो अनि दीपक शर्माको सङ्गीत छ हस् थ्याङ्क यू हेरिदिनु होला सेयर गर्नुहोला जति सक्दो सेयर गर्नुहोला लिमा महत्त्व हजुर नेपालगञ्ज आउनुभएको थियो है मेरो घर उता नेपालगञ्ज अस्तिमा आएको थिएँ नेपालगञ्ज बसेको थियौँ हामी कोलकत्ता इन्डियाबाट हेर्नुभएको छ इन्द्रजित मले ओके सबैलाई थ्याङ्क यू फेरि हामी पछि नेक्स्ट टाइम फेरि हामी लाइभमा बसौँला है थ्याङ्क यू बाई थ्याङ्क यू फर वाचिङ डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब प्लिज प्रेस द बेल आइकन